नमस्कार। प्राइम समाचारमा स्वागत छ। म रोहन श्रेष्ठ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति, प्रधानमन्त्री र सभामुखले संसद विघटन सम्बन्धमा अदालतमा दिएको जवाफमा कानूनविदको मत बाझियो। सर्वोच्चले माग्यो सरकारसँग मन्त्री परिषद विस्तार गर्नुको कारण। कोरोना भाइरस विरुद्धको खोप निर्माण र खरिदमा विश्वभर प्रतिस्पर्धा चलिरहँदा नेपालमा भने प्रधानमन्त्री नै विरोधीलाई गाली गर्नमा व्यस्त। खोपको प्रयोग बारेको योजना फितलो। मेलम्ची आयोजना 79% काम सकेर पनि अलपत्र। आधा दर्जन मन्त्री फेरिए पनि आयोजनालाई पूर्णता दिन असफल। पानी आउनेमा सर्वसाधारणलाई विश्वासै लाग्न छोड्यो। एससीई परीक्षाका लागि सरकारले निजी विद्यालयलाई मात्रै सहज हुने गरी योजना बनाएको सरकारी विद्यालयहरूको गुनासो। पढ्दै नपाई परीक्षा दिनुपर्ने अवस्थाले विद्यार्थी चिन्तामा। पश्चिमी वायुको प्रभावले चिसो बढ्दा जनजीवन कष्टकर। उच्च भेगमा हिमपात र वर्षा हुने सम्भावना रहेकोले पर्वतारोहण तथा यात्रा गर्दा सावधानी अपनाउन मौसमविदहरूको चेतावनी। बेलायतद्वारा विकिलिक्सका संस्थापक जुलियन असान्जलाई अमेरिका हस्तान्तरण गर्ने माग खारेज। दमनकारी नीति लिन नसकिने स्पष्टोक्ति। र 8औं पर्वतीय खेलकुद महोत्सव फागुन 20 गतेदेखि सुरु हुने निश्चित। विभिन्न 15 खेलहरूको प्रतियोगिता गराइने। अब समाचार विस्तारमा। संसद विघटनका सन्दर्भमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली तथा सभामुख अग्निप्रसाद सापकोटाले हिजो सर्वोच्च अदालतमा आफ्नो लिखित जवाफ पेश गरे। उनीहरूको जवाफ सम्बन्धमा संविधान तथा कानूनका जानकारहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। तर मिश्रित प्रतिक्रिया आए पनि पूर्वाग्रहबाट प्रेरित भएको देखिन्छ। सर्वोच्च अदालतमा पेश गरिएको लिखित जवाफमा राष्ट्रपति र प्रधानमन्त्रीले संविधान प्रदत्त अधिकार प्रयोग गरेको दावी गरेका छन् भने सभामुख अग्निप्रसाद सापकोटाले अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार नभएको जवाफ पठाएका छन्। सबैका जवाफका सन्दर्भमा संविधानविद र कानूनविदहरू पनि दुई खेमामा विभाजित भएको देखिन्छन्। मन्त्री परिषदको सिफारिस अनुसार नै राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचन मिति घोषणा भएको तर्क राष्ट्रपतिको कार्यालयले गरेको छ। प्रतिनिधि सभा विघटन किन गरिएको हो भन्ने संवैधानिक प्रश्नमा प्रधानमन्त्री केपी ओलीले आफ्नै पार्टीबाट असहयोग भएकोले संसद विघटन गर्नु परेको र यो प्रधानमन्त्रीको अधिकार भएको दावी गरेका छन्। अधिवक्ता योगेश नेउपानेको बुझाइमा राष्ट्रपति र प्रधानमन्त्रीको जवाफ उचित र संविधान सम्मत छ। संसद विघटन असंवैधानिक हो भनेर परेको रिटको विपक्षमा उभिएका नेउपानेले राष्ट्रपति र प्रधानमन्त्रीको पक्षमा संविधानको व्याख्या गरेका हुन्। यो देशमा दुईवटा विचारधाराहरू अगाडि आए। संसदीय सर्वोच्चता कि संवैधानिक सर्वोच्चता भन्ने प्रश्न अगाडि आयो। प्रधानमन्त्रीको विशेषाधिकार रहने कि नरहने भन्ने कुरा पनि अगाडि आयो। त्यसमा कतिपय व्यक्तिहरू र कतिपय राजनीतिक पार्टीहरू आफ्नो आस्था र आफ्नो जनविश्वासलाई भन्दा पनि के गर्दा लोकप्रिय हुन्छ भन्ने तर्फ अगाडि बढे। इभन नेकपाकै फुटको सङ्घारमा रहेका माधव नेपाल र प्रचण्ड यो असंवैधानिक भनेर जानुभयो। यसबाट के देखियो भने दुईवटा धार देखिए। वास्तविकता के हो भने तपाईको यो अवस्था भनेको नेकपा एमालेको गठबन्धनको सरकारको कारणले सिर्जित हो र प्रधानमन्त्रीलाई विशेषाधिकारका रूपमा संवैधानिक रूपमा पनि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएकाले विघटन नभएको भए राम्रो हुन्थ्यो। तर विघटन भइसके पश्चात भनेको त्यो विघटन भएकोलाई गैर कानुनी भन्ने अवस्था छैन। संविधान त मिल्छ। नेउपानेले त ओलीको कदमलाई साथ दिँदै सभामुख अग्नि सापकोटाका कारण संसद विघटन गर्नु परेको तर्क समेत गरेका छन्। हिजोको भूमिकादेखि नै के देखिया थियो भने यो प्रतिनिधि सभा विघटन हुनमा सभामुखले गरेका अल्झन र प्रतिनिधि सभामा देखाएका हिजोका अवस्थाले पनि प्रतिनिधि सभा विघटन हुने रूपमा पुगेको हो। त्यसैका पुनरावृत्ति स्वरूप सभामुखले आफू यो प्रतिनिधि सभा जिउँदैछ भन्ने जस्तो प्रकृतिको जवाफ आएको छ। यसमा खेद व्यक्त गर्ने अवस्था छ।
तर अधिकांश जानकार तथा कानुनविदहरूले भने प्रधानमन्त्रीले संविधानमा व्यवस्था नै नभएको संसद विघटन गरेर असंवैधानिक कदम चालेको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री र राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतलाई दिएको जवाफ पनि संविधानको मर्म विपरीत भएको कानुनविदहरू बताउँछन्। संसदीय प्रणालीको विशेषता भनेर जवाफमा उल्लेख भए पनि संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको विशेषाधिकार नदिएको कानुनविदको धारणा छ। बहुमतको सरकारले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन। तर अहिलेको संविधानले के छ, प्रिरोगेटिभ होइन, एउटा नै राइट होइन। बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्न पाउने गरी अख्तियार दिएकै होइन। तसर्थ त्यो प्रथम दृष्टि प्राइमा फेसी गलत छ। केपीजीले गरेका पहल कदमी सिफारिस गरेको गैर संवैधानिक छ। राष्ट्रपतिबाट जुन चुनावको मिति तय गरियो त्यो पनि अनकन्स्टिट्युसनल छ र संसद विघटन गर्यो ती पनि अनकन्स्टिट्युसनल छन्। संविधानवादको कसीमा त्यसलाई राखेर हेर्नु पर्दछ भनेर हामी सर्वोच्चमा आएका हौँ। संसद विघटन विरुद्ध सर्वोच्चमा रिट समेत हालेका अधिवक्ता पौडेलले संसद विघटन उल्टिने दावी गरेका छन्। संसदमाथि बलात्कारमा हत्या गर्ने काम भएको छ। एउटा मोनोपोली तरिकाले जुन संसद विघटन गरिएको छ गैर संवैधानिक छ, पुनर्स्थापना हुन्छ भन्ने कुरामा म आशावादी छु। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभा विघटनका लागि सिफारिस गरेका थिए। सोही दिन राष्ट्रपतिले उक्त सिफारिस सदर गरिदिएकी थिइन्। तर संविधानले नै दिएको अधिकार प्रयोग गरेर विघटनको निर्णय भएको भन्दै हाल सर्वोच्चमा 14 वटा रिट दर्ता भएका छन्। सबै रिटमाथि सर्वोच्चको संवैधानिक इजलासमा 22 गतेदेखि निरन्तर सुनवाई गर्ने कार्यतालिका तय भइसकेको छ। सर्वोच्च अदालतले सरकारसँग मन्त्री परिषद विस्तार गर्नुको कारण माग गरेको छ। सोमबार न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले मन्त्री परिषद विस्तार गर्नको कारणबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग लिखित जवाफ माग गरेको हो। संसद विघटन गरेर निर्वाचन घोषणा गरेपछि प्रधानमन्त्री काम चलाउ हैसियतमा पुगेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता लोकेन्द्र ओली समेतले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले पुस 28 गते अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको छ। संसद विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहका नेताहरूले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 8 मन्त्री र 1 राज्य मन्त्री थप गरेर मन्त्री परिषद विस्तार गरेका थिए। रिट निवेदक कानून व्यवसायीले मन्त्री परिषद विस्तारको निर्णय बदर गर्न अन्तरिम आदेश माग गरेका थिए। तर सर्वोच्चले अन्तरिम आदेशका लागि 28 गते दुवै पक्षलाई छलफलमा बोलाएको हो। नेकपाको प्रचण्ड र माधव कुमार नेपाल पक्षले शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङलाई प्रदेश इन्चार्जको जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। सोमबार पार्टी कार्यालय कोटेश्वर पेरिसटाँडामा बसेको सो पक्षको स्थायी कमिटी बैठकले लुम्बिनी प्रदेश इन्चार्ज पोखरेल र गण्डकी प्रदेश इन्चार्ज गुरुङलाई जिम्मेवारीबाट हटाएको हो। बैठकले लुम्बिनी प्रदेशमा युवराज गेवाली र गण्डकी प्रदेशमा देवेन्द्र पौडेललाई इन्चार्ज तोकेको छ। बैठकले पहिलो चरणको आन्दोलनको समीक्षा गरिएको गर्दै दोस्रो चरणको आन्दोलनलाई सफल बनाउन सिङ्गो पार्टी पंक्ति परिचालन गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। संघर्षलाई संसद विघटनलाई असफल पारेर प्रतिनिधि सभा सञ्चालन नभएसम्म जारी राख्ने निर्णय पनि गरिएको उनले बताए। त्यस्तै मूलत संयुक्त आन्दोलनका लागि प्रयास जारी राख्ने प्रदेशदेखि वडासम्म संघर्ष समिति बनाउने निर्णय गरिएको छ। संगठनलाई परिचालन र एकीकरणका बाँकी काम सम्पन्न गर्नका लागि आवश्यक सुझाव दिन अध्यक्ष माधव नेपालको नेतृत्वमा गृह कार्य टोली निर्माण गरिएको र टोलीलाई 7 दिनभित्र आवश्यक सुझाव दिन भनिएको प्रवक्ता श्रेष्ठले बताए। कामहरूलाई सम्पन्न गर्ने सुझाव दिनका निम्ति अध्यक्ष कमरेड माधव कुमार नेपालको नेतृत्वमा एक गृह कार्य टोली बनाएका छौँ। जुन गृह कार्य टोलीमा कमरेड माधव नेपालका अतिरिक्त कमरेड अष्टलक्ष्मी साक्य, कमरेड गिरिराजमणि पोखरेल, कमरेड गोकर्ण विष्ट, कमरेड घनश्याम भूषाल, कमरेड जनार्दन शर्मा, कमरेड पम्फा भूषाल, कमरेड वर्षमान पुन, कमरेड बेदुराम भूषाल, कमरेड भीम रावल, कमरेड मातृका यादव, कमरेड लीलामणि पोखरेल, कमरेड सुरेन्द्र पाण्डे र कमरेड शक्ति बस्नेत रहनुभएको छ। उहाँहरूले प्रदेश कमिटी, जिल्ला कमिटी, जनबगेर मोर्चा सङ्गठनका सबै पदाधिकारीको बारेमा र पार्टीको सङ्गठनको एकीकरणको बाँकी कामहरूको बारेमा तत्काल त्यसलाई पुरा गर्न सुझाव दिनुहुनेछ र त्यो सुझाव बढीमा 7 दिनभित्रमा दिई क्रियान्वयनको प्रक्रियामा लैजानेछ।
एकीकृत पार्टीको स्वरूप कायमै रहेको भन्दै यसलाई कमजोर पार्ने प्रवृत्तिलाई परास्त गर्न दृढतापूर्वक उभिने प्रचण्ड माधव समूहको ठहर छ। प्रवक्ता श्रेष्ठले पार्टीलाई विधि र पद्धति मार्फत सञ्चालन गर्नका लागि बहस र अन्तरसङ्घर्ष गरिएको भन्दै त्यसबाट विचलित भएर संविधानमाथि नै आक्रमण गरिएको आरोप लगाएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 403 जना कोरोना संक्रमित थपिएका छन्। थप 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 637 जना उपचारपछि निको भएका छन्। अहिले देशभर 5289 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा थप 403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 82 जना महिला र 103 जना पुरुष गरी 185 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 140 जना, ललितपुरमा 21 र भक्तपुरमा 24 जनालाई कोरोना संक्रमण देखिएको हो। यो सँगै काठमाडौँ उपत्यकामा 1,22,041 जना व्यक्ति संक्रमित भएका छन्। हालसम्म काठमाडौँमा मात्रै 97,748 जना संक्रमित भएका छन् भने जसमध्ये 475 जनाको मृत्यु भएको छ। हालसम्म 94,761 जना निको भएका छन्। ललितपुरमा 15,351 जना संक्रमित भएका छन् जसमध्ये 147 जना संक्रमितको मृत्यु भएको छ। ललितपुरमा 14,888 जना निको भएका छन्। भक्तपुरमा 8,942 जना कोरोना संक्रमित मध्ये 107 जनाको मृत्यु भएको छ। सोमबार थप 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1,885 पुगेको छ। हालसम्म 8,701 जना निको भएका छन्। सोमबार थपिएका संक्रमितसँगै कुल संक्रमितको संख्या 2,62,262 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जसमध्ये 5,289 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये काठमाडौँमा 2,515, ललितपुरमा 316 र भक्तपुरमा 134 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 1,774 जना कोरोना संक्रमित होम आइसोलेसनमा छन्। बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। 209 जना आइसियु र 34 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। गत 24 घण्टामा 637 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,54,494 पुगेको छ। हाल 342 जना क्वारेन्टाइनमा रहेका छन्। कोरोना महामारीबाट गुज्रिएका विभिन्न मुलुकहरू कोरोना भाइरस विरुद्धको भ्याक्सिन आफ्ना नागरिकहरूलाई कसरी सहज तरिकाले पुर्याउने भन्ने दौडधुपमा छन्। तर नेपाल सरकारले भने कछुवाको गति देखाइरहेको छ। प्रधानमन्त्री केपी ओली त झन् विरोधीलाई कटाक्ष गर्दै भाषण गर्नमा व्यस्त छन्। खोप निर्माणको कुरा त परै जाओस्, अरू देशले बनाएको खोप ल्याउने विषयमा पनि प्रधानमन्त्रीको ध्यान जान सकेको छैन। देशहरू कोरोना नियन्त्रणलाई प्राथमिकतामा राखेर काम अगाडि बढाइरहेका छन्। कोरोना विरुद्धको खोप निर्माणदेखि अरू देशले बनाएको खोप खरिद गर्ने सम्मका कामहरू धेरै देशले अगाडि बढाइरहेका छन्। तर नेपाल सरकारलाई भने यसको कुनै चिन्ता छैन। देशकै प्रधानमन्त्री केपी ओली दिनहुँ जसो आफ्नो कार्यकर्ताको कार्यक्रममा सहभागी हुने र पार्टीभित्रकै विपक्षीहरूलाई गाली गर्नमै व्यस्त देखिन्छन्। तपाईहरु शहीद भएको भए, शहीद भएर गएको भए श्रद्धाञ्जली दिनुहुन्थ्यो। तपाईहरु शहीद त होइन। अब तपाईहरुलाई कार्यक्रमहरुमा स्मरण गर्नुपर्ने पनि आवश्यकता छैन। खाली तपाईहरुले जुन धुलो उडाउनुहुन्छ त्यसमा हामीले पानी छम्किनुपर्छ। त्यो धुलो बस्छ। छिमेकी मुलुक भारतमा समेत कोरोना विरुद्धको खोप प्रयोग हुन थालिसकेको छ। तर नेपालमा खोप कहिलेसम्म आउला भन्ने चासो र चिन्ता बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारतमा अनुमति प्राप्त गर्ने खोप खरिद गर्ने तयारी गरिरहेको थियो। तर भारतले आफ्नै देशमा उत्पादित अक्सफोर्ड एस्ट्राजोनको खोप निर्यातमा रोक लगाएपछि नेपाललाई खोप प्राप्त गर्न कठिन हुने भएको छ। यद्यपि भारतबाटै खोप ल्याउनका लागि बाधा अवरोध नरहेको सरकारी अधिकारीहरूको दाबी छ। भारत सरकारलाई चाहिने सर्टन एमाउन्टको भ्याक्सिन हुँदैले 20% पपुलेसनको लागि चाहिने भ्याक्सिन अथवा कति पर्सेन्ट हो उहाँहरूको आफ्नो योजना अनुसार त्यति सुनिश्चित गरिसकेपछि बाँकी भ्याक्सिन चाहिँ बजारमा इम्पोर्ट गर्न एक्सपोर्ट गर्न दिने भनेर स्वीकृति दिइसकेको छ। त्यसैले उनीहरूले सँगसँगै भारतलाई पनि उपलब्ध गराउँछन् र बाँकी केही डोज भ्याक्सिनहरू चाहिँ अरू देशलाई पनि उपलब्ध गराउँछन्। र हामीले चाहिँ नि दुईटैतिरबाट पाउने सम्भावना छ। एउटा त भारत सरकारले आफूलाई भनेको आफ्नो लागि उत्पादन गरेको सुरक्षित भ्याक्सिन है, त्यसबाट पनि भारत सरकारले नेपाल सरकारलाई दिने सम्भावना छ किनभने कूटनीतिक पहल त्यसमा भइरहेछ। अर्को चाहिँ कम्पनीहरूले सिधै पनि उत्पादन गरेर दिन सक्ने सम्भावना सार्क कन्ट्रीहरू
सरकारले नेपालका लागि उपयुक्त मानेको 2 देखि 8 डिग्री तापक्रमसम्मको भण्डारण गर्न सक्ने नजिकै उत्पादन गरेको भ्याक्सिनलाई प्राथमिकतामा राखेको छ। तर नेपालले उक्त खोप पाउने सम्भावना न्यून रहेको छ। सरकारले उक्त खोप आयात गर्न नसकेको खण्डमा 20 डिग्रीसम्मको तापक्रमका लागि तयारी थालेको छ। तर अझै 3 महिना यता तयारी पूरा हुने सम्भावना छैन। 4-5वटा भ्याक्सिनहरू अहिले बजारमा उत्पादनको क्रममा रहेका छन्। ती भ्याक्सिनहरूमध्ये अब हामीलाई चाहिने भनेको भ्याक्सिन हाम्रो क्षमता अनुसार हामीले ती भ्याक्सिनको सेलेक्सन गर्नुपर्ने हुन्छ, छनौट गर्नुपर्ने हुन्छ। हाम्रो क्षमता भनेको अहिले 2 to 8 डिग्री सेन्टिग्रेडको तापक्रममा भण्डारण गर्ने क्षमता हामीसँग छ। किनभने अहिले हाम्रो नेपाल सरकारले प्रयोग गरेको खोप कार्यक्रमको क्षमता भनेको 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राख्ने भ्याक्सिनहरूको प्रयोग नै हो। त्यो क्षमताको भ्याक्सिन हाम्रो नम्बर 1 प्राथमिकतामा पर्छ। यदि त्यो भ्याक्सिन हामीले पाएनौँ, उपलब्ध भएन भनेदेखि हामीले -20 डिग्रीसम्मको भ्याक्सिनको लागि 2-3 महिनाको तयारीपछि हामीले त्यो तयारी पुरा गर्छौँ। हामीले कम्तीमा 3 महिनाको समय चाहिन्छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने खोप ल्याउनका लागि तीव्र तयारी गर्नुका साथै सम्पूर्ण बाटो खुला गरी सहजीकरण गरिएको जनाएको छ। अब खोप प्राप्ति गर्ने सन्दर्भमा नेपाल सरकारले सबै बाटोहरू खुला राखेको छ। भनेको प्राप्त गर्नका लागि लगाउने सन्दर्भमा त अहिलेसम्म नेपाल सरकार आफैले जसरी खोपहरू सञ्चालन गरेका छ त्यसै गरी नै गर्ने कुराहरूमा छौँ। प्राप्त गर्ने सन्दर्भमा कोभ्याक्स फ्यासिलिटीबाट हामीले नेपालको जनसङ्ख्याको 20% खोप प्राप्ति गर्ने कुराहरू, बाँकी रहेको 52%, किनभने 72%लाई खोप लगाउनुपर्छ भनेर प्राविधिकहरूले सल्लाह दिनुभएको छ। खोप कसरी ल्याउने भन्नेमा मन्त्रालय र त्यहाँ कार्यरत कर्मचारीको प्रयासले मात्रै सम्भव हुने देखिँदैन। यसका लागि प्रधानमन्त्री तहबाटै प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ। तर सरकारको नेतृत्व गरिरहेकालाई यसको चिन्ता नै देखिँदैन। पटक पटक मिति तोकेर पनि निर्माण सम्पन्न हुन नसकेको मेलम्ची खानेपानी आयोजना 99% काम सकेर पनि अलपत्र परेको छ। तर अबको 2.5 महिनाभित्र मेलम्ची खानेपानी आयोजनाको काम सकिने अर्को मिति घोषणा भएको छ। पानीको पर्खाइमा रहेका काठमाडौँवासीले भने सरकारी निकायको दाबीलाई विश्वास गर्न सकेका छैनन्। राजधानीवासीको खानेपानीको सपनाका रूपमा रहेको चर्चित तथा बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना सम्पन्न भई राजधानी ल्याइने भनेको पनि 20 वर्ष बितिसक्यो। तर अहिलेसम्म पनि योजना निर्माण सम्पन्न हुन नसक्दा मेलम्चीको पानी पिउने राजधानीवासीको सपना अधुरै छ। अहिले यो आयोजनाको निर्माण कार्य 99% सम्पन्न भएको सरकारी दाबी छ। मेलम्ची खानेपानी विकास समितिले चैत अर्थात् अप्रिलसम्ममा घर घरमा पानी वितरण गर्ने गरी काम भइरहेको जनाएको छ। समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले घर घरमा पाइप बिछ्याउने र पानी जम्मा गर्ने ट्याङ्की निर्माणको धेरै जसो काम सकिएको जानकारी दिए। सुरुङको परीक्षण गर्ने जुन नियमित कार्यतालिका छ त्यो चाहिँ करिब 2 महिनाको छ हैन। अब हामीलाई विशेषज्ञहरूको प्राविधिक टोलीले प्राविधिक परीक्षणको प्रतिवेदन उपलब्ध गराएको अवस्थामा हैन हामीले सुरुङलाई पुनः सञ्चालन परीक्षणमा लैजान्छौँ। त्यसमा चाहिँ करिब हामीले जनवरीको अन्तसम्ममा प्रतिवेदन प्राप्त भयो भने हामीले फेब्रुअरीमा सुरुङ परीक्षणको काम सुरु गर्न सक्छौँ हैन। र करिब 2 महिनाको नियमित प्रक्रियाबाट सुरुङ परीक्षण सफल भयो भने त्यसपछि हामीले अप्रिलसम्ममा पानी सुन्दरजलमा झार्ने अवस्था हुन्छ। यता काठमाडौँ उपत्यकाका सर्वसाधारणहरू भने अझै पानी आउने भन्नेमा विश्वास गर्दैनन्। विगतमा पटक पटक मिति तोकेर पनि काम सम्पन्न नभएको तितो यथार्थ देखेका सर्वसाधारणले मेलम्चीको पानी घर घरमा पुग्ला भनेर विश्वास गर्ने छोडेका छन्। ऊ चाहिँ अलिकति छिटो अलिकति छरितो ढङ्गले चाहिँ गराउनेमा नेताहरूको ध्यान जान नसक्नु र त्यो चाहिँ जो मन्त्री बनेर गयो त्यसैले चाहिँ त्यहाँ भ्रष्टाचार गर्ने अखाडो बन्नु नै यो ढिलो हुनुको चाहिँ मुख्य कारण हो। अबका दिनमा चाहिँ नि अलिकति चाहिँ नि त्यो ढङ्गले विकासमा दत्तचित्त हुने र भ्रष्टाचार नगर्ने मन्त्री बने भने त्यसले गति लिन्छ कि भन्ने आशा गर्दछौँ। राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नै हो। अर्को कुरा यहाँको पोलिटिकल पार्टीहरूको जुन आफैमा कुरा नमिलेर पनि हो। अर्को यो भागभण्डाको कारण कमिसन भागभण्डाको कारणले पनि हो। यो सबै कारणले गर्दा नआएको हो। होइन मेलम्ची छिटो ल्याउनको लागि एक त जनस्तरबाट पनि दबाब हुनु पर्यो
किनभने यो 20औं वर्ष भइसक्यो, जनस्तरबाट पनि दबाब भइरहेको छैन। त्यसले गर्दाखेरि जनस्तरबाट जवाब भएपछि मलाई जहाँसम्म लाग्छ छिटो आउँछ कि। आयोजनामा करिब 31 अर्ब रुपियाँ लगानी भइसकेको छ। यसको अनुमानित खर्च करिब 32 करोड अमेरिकी डलर अर्थात् 35 अर्ब नेपाली रुपियाँ रहेको छ। 2008मा उपआयोजना 1 र 2 मा बाँडिँदाखेरि मेलम्ची खानेपानी आयोजना करिब 249 अमेरिकी डलर 249 मिलियन अमेरिकी डलरमा सम्पन्न हुने भन्ने थियो हैन। जसअनुसार अहिले चाहिँ त्यो अहिलेको अमेरिकी डलरको विनिमय दर रेट अनुसार चाहिँ करिब 31 अर्ब जति खर्च हुने भन्ने अनुमान छ र हालसम्म करिब 30 अर्ब चाहिँ खर्च भइसकेको छ र विभिन्न भौतिक संरचना जुन निर्माण गर्नुपर्ने थियो त्यो निर्माण सम्पन्न भइसकेको अवस्थाको हाराहारीमा अहिले त्यही सुरुङको करिब 99% चाहिँ कामहरू सम्पन्न भइसकेको, परीक्षण मात्रै बाँकी छ हैन। दैनिक 17 करोड लिटर पानी सिन्धुपाल्चोकको मेलम्चीबाट राजधानी लैजाने भनेर सन् 1998 देखि आयोजना सुरु भएको थियो। यस अवधिमा अरबौं लिटर पानी मेलम्चीमा बग्यो। त्यससँगै आयोजना निर्माणका क्रममा अरबौं रुपैयाँ पनि सकियो, तर अहिलेसम्म योजना सम्पन्न भएको छैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यस वर्षको एसई सञ्चालन कोरोना महामारीले जेठमा गर्ने तयारी राष्ट्रिय परीक्षा बोर्डले सुरु गरेको छ। तर चालु शैक्षिक सत्रको पढाइ अझै राम्रोसँग सुरु हुन सकेको छैन। कोरोना महामारीका कारण अघिल्लो वर्षको अन्तिमदेखि बन्द विद्यालय पूर्ण रूपमा खुलेका छैनन्। राम्रोसँग पढ्न नै नपाई विद्यार्थीले कसरी परीक्षा दिन्छन् भन्ने प्रश्न उठेको छ। कोरोना महामारीको प्रभावले यस वर्षको शैक्षिक सत्र अस्तव्यस्त बनेको छ। माध्यमिक शिक्षा परीक्षा एसई दिनुपर्ने विद्यार्थी सबैभन्दा धेरै अन्योलमा छन्। सरकारले हरेक वर्ष चैतमा गर्दै आएको एसई परीक्षा यस वर्ष 2 महिनापछि जेठमा गर्ने निर्णय गरेको छ। तर वर्षभरि पढ्न नपाएका विद्यार्थी परीक्षासँग डराएका छन्। जस्तो कन्फिडेन्ट चाहिँ छैन, त्यो फाइनल एक्जाममा जस्तो राम्रै गर्छ त्यस्तो राम्रो त ए+ नै आउँछ भन्ने कन्फिडेन्ट चाहिँ छैन। सकेसम्म ए+ देउने ट्रायल गरिहाल्छु, तर ए चाहिँ आउँछ, अहिलेसम्मको पढाइले ए चाहिँ आउँछ भन्ने सक्छु। 100मा चाहिँ कन्फिडेन्ट छु कि राम्रैसित दिन्छु भनेर। अहिले त पुरा कोर्सहरू नि भएको छैन त, त्यही भएर फुल्ली कन्फिडेन्टै हुनु भएन। भन्छ धेरै गाह्रो हुन्छ, किनभने अनलाइन क्लासमा सबैजना आएको पनि थिएन। अनि जतिजना आएको छ त्यसले चाहिँ राम्रोसित पढाएको थियो, नआएको त अब भन्नै सकिँदैन। जेठमा एसई परीक्षा गराउने सरकारको निर्णयप्रति सरकारी अर्थात् सामुदायिक विद्यालयहरू नै असन्तुष्ट छन्। 2 महिनापछि परीक्षा गर्ने भने पनि सरकारले निजी विद्यालयलाई मात्रै ध्यानमा राखेर निर्णय गरेको सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको गुनासो छ। पठन पाठन ठप्प भएको यो वर्ष विद्यार्थीलाई कसरी परीक्षाका लागि तयारी गराउने भन्ने समस्यामा आफूहरू रहेको प्रधानाध्यापकहरूको भनाइ छ। लानुपर्छ भन्ने खालको, किनभनेदेखि हामीले विद्यार्थीलाई कुनै न कुनै रूपमा सुरुदेखि नै सिकाइरहेकै छौँ। अनलाइनमा समेटिनेहरूलाई हामीले जेठ महिनादेखि नै अनलाइन कक्षा सञ्चालन गरिरहेका थियौँ। अनि विद्यार्थीहरूलाई जो गाउँ जानुभएको छ उहाँहरू त बिचमा आउन सक्नु भएन, तर यहाँ काठमाडौँमा भएका विद्यार्थीहरूलाई हामीले चाहिँ पाठ्यपुस्तकको समयमै वितरण गरेर अभिभावकसँग सम्पर्क राखेर पढाउने, उहाँहरूलाई चाहिँ विद्यालयमै सानो ग्रुपमा बोलाउने, गृह कार्य दिने जस्ता कार्यक्रमहरू हामीले सुरुदेखि नै गरिरहेका थियौँ। 2 महिना पछाडि धकेल्दाखेरि अब हाम्रो लागि चाहिँ होइन पठन पाठनको समय चाहिँ अब पहिलेको जति नै पुर्याउने हिसाबले हामीले कक्षा सञ्चालन गरेको हुनाले हामीलाई चाहिँ त्यो सम्बन्धित अब त्यस्तै खास अवस्था त्यस्तो गाह्रो खालको अब त्यो छैन होइन, ठिकै छ। हामीलाई चाहिँ अब त्यसले किन असर परेको छैन। हजुर अब यसमा हो लगभग हामीले 70 हरेक विषयको 70-75% कोर्सहरू हामीले सकिसकेका छौँ होइन। अब यो गत वर्ष हामीले अब यो तिहार पछाडि भनौँ न मङ्सिर महिना यति बेला हामीले रिपिट गर्ने समय हुन्थ्यो, रिपिट गर्ने सुरु गर्थ्यौँ हामी हरेक विषयको। तर अहिले अब कोभिड-19 को कारणले गर्दाखेरि कोर्स त सकिसकेका छैन, कोर्स सक्न बाँकी छ। केही समयमा हामी कोर्स सक्छौँ। कोर्स सकेर अब त्यो जेठसम्मको लागि चाहिँ हामी अब पहिलेको जस्तै केही रूपमा हामी रिपिट गर्न भ्याउँछौँ। एसई परीक्षा आउन अब 5 महिना पनि छैन, तर यस वर्ष कोरोना भाइरसका कारण पठन पाठन ठप्प छ। अनलाइन वा भर्चुअल माध्यमबाट भएको पढाइ प्रभावकारी हुन नसक्दा एसई परीक्षामा सहभागी विद्यार्थी समस्यामा परेका छन्। सरकारले पनि प्रभावकारी रूपमा यस विषयमा योजना ल्याउन सकेको छैन।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल पत्नी सीता दाहाललाई थप उपचार गर्न भारत प्रस्थान गरेका छन्। अध्यक्ष दाहाल पत्नी सीतालाई लिएर बिहान 11 बजेको उडानबाट मुम्बई प्रस्थान गरेका हुन्। सीताको साथमा अध्यक्ष प्रचण्ड र छोरी गंगा दाहाल पनि रहेका छन्। सीता दाहाल पार्किन्सन जस्तो देखिने एक जटिल प्रकारको रोगले लामो समयबाट पीडित हुनुहुन्छ। पछिल्लो समयमा भैँसीपाटे स्थित मेडिसिटी अस्पतालमा उपचार गरी घरमै आराम गरिरहेकी दाहाललाई चिकित्सकको सुझावमा मुम्बई लगिएको हो। उनको न्युरो सम्बन्धी चिकित्सकबाट स्टिम थेरापी गराइने जनाइएको छ। सीतालाई यसअघि पनि उपचारका लागि अमेरिका, सिङ्गापुर र भारत लगिएको थियो। मानवाधिकारवादी नेता कृष्ण पहाडीले संसद विघटनको सिफारिस गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को जङ्गबहादुर बन्ने प्रयास गरेको टिप्पणी गरेका छन्। सोमबार रिपोर्टर्स क्लबले काठमाडौँमा गरेको साक्षात्कारमा पहाडीले ओलीको प्रयासले अस्थिरतामा सिर्जना भएको बताए। त्यसैगरी विदेशी र राजावादीले फाइदा उठाउन थालेको समेत पहाडीको टिप्पणी छ। सर्वोच्च अदालतले संसद विघटनको निर्णयलाई मान्यता दियो भने अन्यले पनि सोही अनुसारको परम्परा पछ्याउने उनको भनाइरहेको छ। प्रतिगमनसँग मतियार रहेछ, पूर्व राजासँग मतियार रहेछ भने मात्रै अदालतले यो सदर गर्छ, होइन भने यो सदर गर्दैन। विघटनको फैसलालाई सदर गर्दैन। मेरो प्रश्न बच्छ, नेपाललाई गृहयुद्धमा धकेल्नु भन्ने हो भने अदालतले फैसला गर्छ, नभए गर्दैन। आज मानहानिको कुरा गरिन्छ। सबभन्दा ठुलो अदालतको मानहानि खड्गप्रसादजीले गर्नुभएको छ, विष्णु पौडेलले गर्नुभएको छ। तपाईँले बोल्नुपर्छ। खड्गप्रसादजी बारम्बार बोलिरहनु भएको छ, कसैले पनि यो प्रतिनिधि सभा पुनर्स्थापना गर्न सक्दैन भनेको के हो? अदालतमा मुद्दा परेपछि अदालतको मानहानि होइन। आफ्ना कार्यकर्ताहरू अन्यत्र नजाउन् भन्ने नाममा उहाँ आज चाहिँ भयदोहन ब्ल्याकमेलको राजनीति गरिरहनु भएको छ। पहाडीले पार्टीको किचोलोका कारण संसद विघटन गरेको केपी ओलीको भनाइको कडा आलोचना समेत गरे। प्रतिनिधि सभामा पराजित भएका व्यक्ति मन्त्री हुन नसक्ने प्रावधानलाई उल्लङ्घन गर्दै हारेका व्यक्तिलाई पनि ओलीले मन्त्रीमा नियुक्ति दिएको उनको आरोप छ। नेपालमा ऊर्जाका लागि बायोग्यासको सम्भावना धेरै छ। बायोग्यासको विस्तार गर्न सके समग्र अर्थतन्त्रमा राम्रो प्रभाव त पर्छ नै, मध्यम तथा गरिब परिवारका लागि बायोग्यास निकै उपयोगी हुने गरेको छ। तर सरकारले बायोग्यास उत्पादन बढाउन नीतिगत सुधार गर्न भने सकेको छैन। प्लान्ट एकपटक निर्माण गरेपछि 20 वर्ष भन्दा बढी समयसम्म स्वच्छ ऊर्जा उत्पादन हुन्छ, जसबाट खाना पकाउन एलपी ग्यास, मट्टीतेल तथा दाउरामा लाग्ने खर्च र समयको बचत हुन्छ। यसबाट जैविक फोहोर व्यवस्थापन, प्रदूषण नियन्त्रण, वातावरण संरक्षण, मानव स्वास्थ्य र आर्थिक रूपमा समेत विभिन्न फाइदा हुन्छ। बायोग्यास प्लान्टबाट उत्पादित ग्यास, विद्युत र प्राङ्गारिक मलले एलपी ग्यास, मट्टीतेल तथा रासायनिक मलको आयात प्रतिस्थापनमा सहयोग पुगी बढ्दो व्यापार घाटा न्यूनीकरणमा समेत सहयोग पुगेको छ भने बायोग्यास नेपालको पहिलो कार्बन व्यापार गर्न सफल प्रविधि समेत भएको छ। तर सरकारले बायोग्यास उत्पादनलाई जति प्राथमिकता दिनुपर्ने हो त्यति दिन सकेको छैन। नेपाल बायोग्यास प्रवर्धन संघको 25औं वार्षिक साधारण सभाका अवसरमा विज्ञहरूले बायोग्यासको सम्भावनालाई सरकारले नजरअन्दाज गरेको गुनासो गरेका छन्। विभिन्न अध्ययन अनुसार नेपालमा 10 लाखको हाराहारीमा घरयासी बायोग्यास निर्माण गर्न सकिने सम्भावना छ। तर सरकारले नीतिगत सुधारमा व्यवस्था गरेको पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री गणेश शाह बताउँछन्। मैले सधैँ भन्ने गर्छु, नेपाल should be not known as the country of Himalaya, it should be known the country of biogas. त्यसैले नेपालले चाहिँ हामी बायोग्यासको देश बनाउनेतिर अगाडि बढ्छौँ र यो 25औं वर्षगाँठमा यही विषय नेपाल सरकारले चाहिँ केही यस्तो योजनाहरू ल्याओस्, नीतिहरू ल्याओस् कि यो क्षेत्र चाहिँ अझै अगाडि दिन दुना रात चौबिना विकसित होस् भन्न चाहन्छु। राष्ट्रिय योजना आयोगले भने बायोग्यास उत्पादन सम्बन्धमा अध्ययन गरिरहेको जानकारी दिएको छ। आयोगका सदस्य कृष्ण प्रसाद ओलीले एलपी ग्यास प्रतिको परनिर्भर अन्त्यका लागि पनि बायोग्यासलाई प्रोत्साहन गर्नुपर्ने बताए। ती पहिलाका मास एक्सटिङसनको बेलाको एटमोस्फियर र अहिलेको त्यस्तै हुन लागेको छ। त्यसकारणले पनि यो बायोग्यास भन्ने कुरो चाहिँ एकदमै महत्त्वपूर्ण छ, यसलाई अगाडि बढाउनुपर्छ। यसमा चाहिँ गहिरो एकदम सरकारले नै कृषि मन्त्रालयसँग यो फर्टिलाइजरको मुद्दालाई सोल्भ गर्नको लागि कति % चाहिँ हामीले सप्लिमेन्ट गर्न सक्छौँ त?
यसलाई हामी अगाडि बढाउँछौँ किनभनेदेखि यो भयङ्कर ठुलो स्रोत हो। तर यसमा तपाईँहरूले चाहिँ इन्स्योर गर्नुपर्ने चाहिँ के हो भनेदेखि क्वालिटी। नेपाल बायोग्यास प्रवर्धन संघले हाल 5 लाखको हाराहारीमा प्लान्ट निर्माण गरेको र अझै 5-6 लाख निर्माण हुन बाँकी रहेको जानकारी दिएको छ। नेपाल सरकार तथा विभिन्न दातृ निकायको सहयोगबाट हालसम्म 77वटै जिल्लामा 12 घनमिटर भन्दा कम क्षमताका 4,24,000 भन्दा बढी प्लान्टहरू घरयासी प्रयोजनका लागि सञ्चालनमा छन्। नेपालमा गाई भैँसी 13 लाख, कुखुरा 60 करोड र पशुपन्छीबाट दैनिक 38,000 मेट्रिक टन मल उत्पादन हुन सक्ने सम्भावना रहेको छ। यसबाट प्रतिदिन 2,280 मेट्रिक घनमिटर बायोग्यास उत्पादन हुने गर्छ। प्रतिदिन 1,254 मेट्रिक टन बायो CNG घनमिटर हुन्छ। यसको 20% मात्रै उपयोग गर्न सकिएमा 250.8 मेट्रिक टन बायो CNG घनमिटर अर्थात् 17,774 वटा LPG सिलिन्डर निस्कने क्षमता रहेको छ। क्यामेरामा मिलन मगरको साथमा रितासमा मुखिया, काठमाडौँ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले लुम्बिनी प्रदेश सरकार परिवर्तनको खतराबाट बाहिर रहेको दावी गरेका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले सोमबार बुटोलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री चौधरीले अन्य प्रदेशको सरकारमा अविश्वासको प्रस्ताव दर्ता भए पनि लुम्बिनी प्रदेश सरकार परिवर्तन नहुने बताएका हुन्। विभिन्न मिडियामा हल्ला चले जस्तो लुम्बिनी प्रदेशमा त्यस्तो केही नभएको बताउँदै मुख्यमन्त्रीको विपक्षमा रहेर कुनै पनि नेता सांसदहरू अविश्वासको प्रस्ताव लिएर नआएको जानकारी दिए। अब अलिअलि अब भनौँ न को कता भन्ने कुरा स्वाभाविक रूपमा त्यहाँ चर्चा परिचर्चाको विषय त बनेको छ। फलानु चाहिँ अब पल्लो समूहमा फलानु चाहिँ अहिले प्रदेशको सरकारले नेतृत्व गरिरहेको समूहमा भन्ने कुरो त आइरहेको छ। तर प्रष्ट ढङ्गले अविश्वासको प्रस्तावको अगुवाई गर्दा को र त्यसको सङ्ख्या को भन्ने कुराको किटान भइ नरहेको सन्दर्भमा र उहाँहरूले त्यो गतिविधिमा लागि नरहेको सन्दर्भमा यस्तै नेपाली कांग्रेस लुम्बिनी प्रदेशकी सचेतक निर्मला छेत्रीले संसद विघटन कार्य असंवैधानिक र अलोकतान्त्रिक भएको टिप्पणी गरे। छेत्रीले संसद विघटन भएको विषयमा सर्वोच्च अदालतमा रिट दर्ता भएको र सो रिट विचाराधीन अवस्थामा रहेकाले अदालतले उचित न्यायपूर्ण निर्णय गर्ने विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा जनता समाजवादी पार्टी जसपाका नेता हर्षाराम यादवले संसद पुनर्स्थापना हुनुपर्ने बताएका थिए। पश्चिमी वायुको प्रभावका कारण पछिल्लो समय देशभरि नै चिसो अत्याधिक बढेको छ। सोमबार देशभरको मौसम बदली भएर अधिकांश स्थानमा वर्षा हुनुको साथै उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात हुने सम्भावना छ। देशका उच्च भेगमा हिमपात र वर्षा हुने सम्भावना रहेकोले पर्वतारोहण तथा यात्रा गर्दा सावधानी अपनाउन मौसमविदहरूले सचेत गराएका छन्। वायुको प्रभावको कारण सोमबार देशको विभिन्न भूभागमा हल्कादेखि भारी हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। सुदूरपश्चिम कर्णाली, गण्डकी, बागमती र प्रदेश एका उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको साथै सुदूरपश्चिम कर्णाली, गण्डकी प्रदेशका केही स्थानहरू तथा लुम्बिनी, बागमती र प्रदेश एकको थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना समेत रहेको महाशाखाले जानकारी दिएको छ। काठमाडौँ उपत्यकाको मौसम पनि बदलिरहने र छिटफुट वर्षा हुने महाशाखाले जनाएको छ। यो क्रम सोमबार र मंगलबार रहनेछ भने बुधबारबाट केही कमजोर भई बिहिबारबाट क्रमशः सुधार हुँदै जाने मौसमविद समीर श्रेष्ठको भनाइ छ। पश्चिमी वायुको प्रभाव देखिएको, त्यसले गर्दाखेरि सबैतिर क्लाउडी कन्डिसन बदलेको अवस्था रहेको छ। पानी पनि परेको छ पश्चिमका भूभागहरूमा भने पश्चिमका र मध्यका उच्च पहाडी हिमाली भूभागहरूमा मध्यमदेखि भारी हिमपात पनि भएको छ। यो क्रम चाहिँ आज र भोलि मंगलबारसम्म रहन्छ। बुधबारबाट चाहिँ यो प्रणाली केही कमजोर हुने देखिन्छ र बिहिबारबाट चाहिँ मौसममा सुधार आउँछ। न्यूनतम तापक्रम बढी भए पनि अधिकतम तापक्रम घटेर देशको सबै भूभागमा चिसो महसुस हुने श्रेष्ठको भनाइ छ। केही भागमा तुवालो समेत देखिने भएको कारण हवाई क्षेत्र साथै कृषिमा समेत यसको असर देखिनेछ।
देशका उच्च भेगमा हिमपात र वर्षा हुने सम्भावना रहेकोले पर्वतारोहण तथा यात्रा गर्दा सावधानी अपनाउनु पर्ने महाशाखाले अनुरोध गरेको छ। अहिलेलाई चाहिँ यसको असर यो एउटा त उडान यो हवाई उडान क्षेत्रमा भयो, साथसाथै ट्रान्सपोर्टेसनमा रहेको छ, एग्रिकल्चरमा नि यसको इम्प्याक्ट चाहिँ हुन्छ। यसले त चिसो बढाउँछ, त्यसैले अब चिसोबाट बस्नको लागि अब आगो ताप्ने, न्यानो लुगा लगाउने त्यही कुराहरू चाहिँ गर्नुपर्छ। साथै यसले यो तुवालो कुहिरोले गर्दाखेरि यात्रामा समस्या हुनसक्छ। त्यसैले अब मौसमको बारेमा जानकारी लिएर मात्रै यात्रा गर्ने अथवा कुहिरोको बिचमै यात्रा गर्दै हुनुहुन्छ भने यसले बिस्तारै चलाउने त्यो गर्नुपर्छ। हवाई उडानलाई पनि यसले प्रभावित गर्ने भएकोले आफ्नो यात्राको बारेमा पूर्व जानकारी लिएर मात्रै ट्राभल गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। बदली वर्षा र हिमपातका कारण अधिकतम र न्यूनतम तापक्रममा केही गिरावट आई देशैभरि चिसो बढ्ने सम्भावना रहेकोले चिसोबाट बच्न समेत महाशाखाले अनुरोध गरेको छ। काठमाडौँको आज बिहानको न्यूनतम तापक्रम 9.5 डिग्री सेल्सियस रह्यो भने दिउँसोको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहनेछ। सोमबार सबैभन्दा धेरै तापक्रम विराटनगर र भैरवहामा 25.3 डिग्री सेल्सियस रहेको छ भने सबैभन्दा कम जुम्लामा 0.6 डिग्री सेल्सियस तापक्रम रहेको छ। क्यामेरामा मिलन मगरको साथमा रितासमा मुखिया, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल भन्नका लागि मात्रै कृषि प्रधान देश, कुनै पनि कृषि उत्पादनले स्वदेशी माग धान्न सकेको छैन। नेपालको मुख्य बाली हो धान बाली, तर यही धान पनि आयात गर्नुपर्ने अवस्था छ। सरकारले कृषि, कृषक र उत्पादनलाई बेवास्ता गरेका कारण धान समेत आयात गर्नुपर्ने बाध्यता सिर्जना भएको हो। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार यो वर्ष 56,21,710 मेट्रिक टन धान फलेको छ, जुन गत वर्षभन्दा 70,831 टनले धेरै हो। धेरै धान उत्पादन भएकै समयमा चालु आर्थिक वर्षको 5 महिनामै 17 अर्ब 91 करोड रुपियाँ भन्दा बढीको चामल आयात भएको छ। त्यसो त धान उत्पादनमा वृद्धि हुँदैमा आयात रोकिन सक्दैन, किनकि हरेक वर्ष मागको मात्रा बढ्दै गएको देखिन्छ। तर कृषकहरू भने सरकारले किसानलाई सहयोग गर्ने हो भने धान उत्पादन अझै बढाउन सकिने दावी गर्दछन्। सरकारले समयमै मल उपलब्ध गराउन नसक्दा धानमा आत्मनिर्भर भन्दा पनि परनिर्भरता बढ्दै गएको कृषकको भनाइ छ। अघिल्लो वर्ष 55,50,878 टन जुन धान उत्पादन भएको थियो भने यो वर्ष 56,21,710 टन धान उत्पादन भएको देखिन्छ। यो चाहिँ नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क हो र यसलाई हेर्ने भने यो वर्ष गत वर्षको भन्दा 70,000 टन चाहिँ धान बढी। एकातिर कृषकले सरकारबाट सहयोग पाएका छैनन् भने अर्कोतिर कृषि मन्त्रालयले धान उत्पादनको सम्बन्धमा सार्वजनिक गर्ने तथ्याङ्क नै गलत हुने गरेको कृषि विज्ञहरू बताउँछन्। कृषि मन्त्रालयका अनुसार गत वर्ष 55,50,778 मेट्रिक टन धान उत्पादन भएको थियो। त्यस्तै आर्थिक वर्ष 2075-76 मा 56,10,011 मेट्रिक टन, आर्थिक वर्ष 2074-75 मा 51,51,925 मेट्रिक टन धान उत्पादन भएको मन्त्रालयको तथ्याङ्क छ भने उता वार्षिक 30 अर्ब भन्दा बढी चामल आयात हुने गरेको छ। तर कृषि मन्त्रालयले निकालेको तथ्याङ्क वैज्ञानिक नभएको विज्ञ डाक्टर दिलीराम शर्मा बताउँछन्। अब धानमा जब हामीले चाहिँ रासायनिक मलै हामीले दिन सकिएनौँ भने, जबकि रासायनिक मलले चाहिँ 10 देखि 15% मिनिमम उत्पादनमा वृद्धि गर्छ भने त्यो मलै किसानले पाएनन् भने धान वृद्धि भयो भनेर भन्दाखेरि चाहिँ अलिकति त्यति मिल्दैन कि जस्तो मलाई लाग्छ। पहिलाभन्दा चामल कम प्रयोग भइरहेछ नेपालमा र अरू चिजहरू बढी प्रयोग भइरहेको छ। त्यस अर्थले पनि हाम्रो चाहिँ आयात कम हुनुपर्ने हो। त्यो हाम्रो डाटाको चाहिँ साइन्टिफिक छैन। त्यसैले चाहिँ साइन्टिफिक डाटा लिने तर्फ चाहिँ मन्त्रालय लाग्नुपर्छ र त्यस किसिमको सफ्टवेयर निर्माण गर्नु पर्यो। यस वर्ष मनसुनले साथ दिएका कारण कृषकले समयमै धान रोपे। मलकै अभावमा पनि धान रोपेका कृषकले अहिलेसम्मकै बढी धान उत्पादन गर्न सफल पनि भएका छन्। तर आयात भने कम हुन सकेको छैन। सरकारले भने विदेशमा रहेका नेपाली कोरोनाका कारण यस वर्ष स्वदेशमै रहेकाले चामल आयातमा वृद्धि भएको तर्क गरेको छ। राइसहरू चाहिँ हाम्रो भान्सामा प्राय गरेर पाक्ने कारणले पनि चाहिँ हामीले आयात गर्नुपर्ने नितान्त जरुरी छ। र यो बिचमा चाहिँ कोभिड-19को कारणले धेरै चाहिँ हाम्रा युवाहरू
हाम्रा चाहिँ नेपाली दाजुभाइहरू चाहिँ रोजीरोटीको लागि भन्दा पनि खास गरी चाहिँ विदेशमा आय आर्जनको लागि चाहिँ विभिन्न चाहिँ व्यवसाय गर्नको लागि अथवा नोकरीको लागि चाहिँ बाहिर जानुभएको पनि फर्किनु भएको छ। इन्डियामा जानुभएको पनि धेरै फर्केको कारणले पनि जनसङ्ख्याको वृद्धि भयो, अटोमेटिक खाने मानिसको सङ्ख्याहरू थपेको कारणले पनि खास चाहिँ केही चाहिँ थप हुनु स्वाभाविक रूपमा हो। यसलाई हामीले यसरी हेर्नुपर्छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा 13,71,706 हेक्टर जमिनमा धान खेती हुँदै आएको छ। किसानले जसोतसो गरेर धान उत्पादन गरे पनि धानको उचित मूल्य नपाउने समस्या पनि विद्यमान रहेको छ। तर सरकारले यस समस्यालाई भने सम्बोधन गर्न सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठको साथमा मनिषा भण्डारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती न्यायाधीशले विकिलिक्सका संस्थापक जुलियन असान्जलाई हस्तान्तरण गर्ने अमेरिकी अनुरोधलाई खारेज गरिदिएको छ। असान्जको मानसिक स्वास्थ्यको कारण अमेरिकाले भने जस्तो हस्तान्तरण गर्दा उक्त कदम दमनकारी हुने आदेश बेलायती अदालतको हो। 49 वर्षीय असान्जलाई वर्गीकृत सेना र कूटनीतिक केबल्सको प्रकाशनमा उनको भूमिकाको लागि अमेरिकामा एक्सपिएजन ऐन अन्तर्गत अभियोग लगाइएको थियो। तर बेलायती न्यायाधीश भेनेसा बराइटसेरेले सोमबार आफ्नो फैसला सुनाउँदै असान्जलाई अमेरिकामा बुझाउन नसकिने स्पष्ट पारेका हुन्। न्यायाधीशले असान्जेको मानसिक स्वास्थ्यका कारण अमेरिकालाई हस्तान्तरण गर्दा उनले आत्महत्या गर्न सक्ने जोखिम औल्याएका छन्। असान्ज सन् 2012 देखि बेलायत स्थित इक्वेडोरको दूतावासमा शरणार्थी भएर बस्दै आएका छन्। असान्जले विकिलिङ्क्स वेबसाइट मार्फत इराक, अफगानिस्तान र अमेरिकासँग सम्बन्धित युद्धको दस्तावेजलाई सार्वजनिक गरेपछि उनी विरुद्ध लाखौं सेना र कूटनीतिज्ञहरू क्रुद्ध भएका थिए। तर विश्वका धेरै सर्वसाधारणहरू उनका प्रशंसक बनेका थिए। अब खेलकुद समाचार। आठौं पर्वतीय खेलकुद महोत्सव फागुनमा हुने भएको छ। माउन्टेन स्पोर्ट्स फेडरेसनले सोमबार पत्रकार सम्मेलन गर्दै महोत्सव फागुन 20 गतेबाट हुने जानकारी गराएको हो। गण्डकी प्रदेशमा आयोजना हुने महोत्सवमा विभिन्न 15 खेलहरूको प्रतियोगिता हुनेछ। महोत्सवमा परम्परागत आर्चरी, ठेलो क्यानोनिङ, रक क्लाइम्बिङ, क्यानोइङ, साइक्लिङ, प्याराग्लाइडिङ, क्रस कन्ट्री रनिङ, मोटर स्पोर्ट्स, टग अफ वार, रिङ रेस्लिङ, घोडा दौड, ट्रायथलन, गल्फ, स्केटबोर्डिङ लगायतका 15 खेलहरू हुने बताइएको छ। महोत्सवका लागि सम्बन्धित खेल संघका प्रतिनिधि सम्मिलित 17 सदस्यीय व्यवस्थापन समिति गठन समेत गरिएको छ। महोत्सव आयोजनाका लागि 1 करोड 88 लाख अनुमानित खर्च राष्ट्रिय खेलकुद परिषद, गण्डकी प्रदेश सरकार, स्थानीय सरकार र प्रायोजक संस्थाहरूबाट सहयोग प्राप्त हुने फेडरेसनले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना भाइरस विरुद्धको खोप निर्माण र खरिदमा विश्वभर प्रतिस्पर्धा चलिरहँदा नेपालमा भने प्रधानमन्त्री नै विरोधीलाई गाली गर्नमा व्यस्त। खोपको प्रयोग बारेको योजना फितलो। मेलम्ची आयोजना 99% काम सकेर पनि अलपत्र। आधा दर्जन मन्त्री फेरिए पनि आयोजनालाई पूर्णता दिन असफल। पानी आउनेमा सर्वसाधारणलाई विश्वासै लाग्न छोड्यो। एससी परीक्षाका लागि सरकारले निजी विद्यालयलाई मात्रै सहज हुने गरी योजना बनाएको सरकारी विद्यालयहरूको गुनासो। पढ्नै नपाई परीक्षा दिनुपर्ने अवस्थाले विद्यार्थी चिन्तामा। पश्चिमी वायुको प्रभावले चिसो बढ्दा जनजीवन कष्टकर। उच्च भेगमा हिमपात र वर्षा हुने सम्भावना रहेकोले पर्वतारोहण तथा यात्रा गर्दा सावधानी अपनाउन मौसमविदहरूको चेतावनी। बेलायतद्वारा विकिलिक्सका संस्थापक जुलियन असान्जलाई अमेरिका हस्तान्तरण गर्ने माग खारेज। दमनकारी नीति लिन नसकिने स्पष्टोक्ति। र 8औं पर्वतीय खेलकुद महोत्सव फागुन 20 गतेदेखि सुरु हुने निश्चित। विभिन्न 15 खेलहरूको प्रतियोगिता गराइने।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।